नमस्ते, म रूपकुमार गुरुङ। आज फेरि यहाँहरूलाई हामीले मोबाइलबाट फोटो खिचेर आफ्नो नागरिकता त्यस्तै इम्पोर्टेन्ट डकुमेन्टहरू हुनसक्छ, लाइसेन्सहरू, ड्राइभिङ लाइसेन्सहरू, हजुरको कुनै प्यान कार्डहरू हैन, हजुरको करिकुलम भाइटाहरू, यस्तोहरूलाई कसरी हजुरले गुगल ड्राइभमा अपलोड गर्ने। कम्प्युटरमा छ भने त कम्प्युटरमा त भइ नै हाल्यो, त्यहाँबाट अपलोड गर्नुहुन्छ। मोबाइलबाट झनै राम्रो फोटो खिचेर हजुरले अपलोड गर्न सक्नुहुन्छ अनि त्यसलाई सेयर गर्न सक्नुहुन्छ। आज म त्यो विषयमा कुरा गर्दैछु। अनि हेर्नुहोस्, यहाँ हजुरकोमा फोटो खिचिसकेर राखेको कुराहरू ग्यालेरीमा होला, कसैको मोबाइलमा, कसैको मेरोमा यहाँ चाहिँ एल्बम्स भन्नेमा छ। एल्बम्स आइकनमा मैले यहाँ टच गर्छु अनि यहाँ मेरो केही फोटोहरू छ, जस्तो क्यामेराभित्र भएकोहरू मेरो यहाँनिर यसमा मैले टच गर्छु। यहाँ केही फोटोहरू मेरोमा छ। यसमध्येमा मैले जस्तो कि अहिले मैले यो फोटोलाई मैले राख्न खोजेँ अनि यो फोटोलाई मैले अब गुगल ड्राइभमा मैले अपलोड गर्न खोज्दैछु। यसको निम्ति मैले यहाँनिर सेयर बटन, यहाँनिर तलपट्टि सेयर आइकन मैले यसमा ट्याप गर्छु अनि त्यसपछि यहाँनिर सेभ टु ड्राइभ भन्ने हजुरले देख्नुभयो। अब यसमा अलिकति यो डिफ्रेन्स चाहिँ कुनै मोबाइल अनुसारले हल्का कता न कतै चाहिँ कोही कतापट्टि हुन्छ, कोही कतापट्टि हुन्छ। सेयर बटन पनि कसैमा सेयर लेखेको हुन्छ, कसैमा अर्कै खालको चित्र हुन्छ सेयरको। जस हजुरले चलाएको मोबाइलमा सेयर बटनलाई हेरिसकेपछि अब यहाँनिर सेभ टु ड्राइभ भन्नेमा जानुहोस् अनि यसमा टच गर्नुहोस्। अब यहाँनिर मैले पिक्चर राख्न खोजेँ, त्यसपछि यो पिक्चर राख्नको निम्ति मैले यहाँनिर यसको नाम राख्छु। सपोज अब PIC अनि 1 मैले एउटा यसको नाम राखेको छु सपोज। अब हजुरले कुनै पनि अब आफ्नो नाम दिन सक्नुहुन्छ। त्यसपछि फेरि यहाँनिर चाहिँ अब मैले एउटा एकाउन्ट, मेरो आफ्नो एकाउन्ट हेर्न पर्यो, तर यसमा मेरो एकाउन्ट छैन रहेछ अहिले भने। हजुरले एकपल्ट राखिसक्नु भएको छ, जाँदैन। तर अहिले मैले यहाँ हजुरलाई देखाउनको निम्ति पनि कसरी फेरि हजुरको त्यो नभएको यहाँनिर आफ्नो आइडी राख्ने त भन्दा, त्यसको लागि अहिले म एकचोटि यहाँनिर फेरि होम स्क्रिनमा गएँ। होममा गइसकेपछि यहाँनिर अब गुगलमा जान्छु। हेर्नुहोस्, यहाँ गुगल तल देख्नुभएको छ। गुगलमा टच गरिसकेपछि फेरि यहाँनिर गुगलमा फेरि यहाँनिर टच गर्छु अनि यहाँ माथिपट्टि आइकन देख्नुभयो, यो आइकनमा त्यसपछि मैले यहाँनिर टच गर्छु यहाँनिर अनि यहाँ हजुरले एड एनदर एकाउन्ट भन्ने देख्नुभयो। अनि यहाँनिर मैले कुन एकाउन्ट राख्न खोजेको त्यसलाई मैले इन्ट्री गर्छु। grgroup.kmr1@gmail.com यसलाई मैले राख्न खोजेको। त्यसपछि मैले पासवर्ड इन्ट्री गर्छु। हजुरको मोबाइलमा प्राय त आफ्नो एकाउन्ट त्यहाँ राखिसकेको हुन्छ। राखिसक्नु भएको छ भने यसरी सोधिरहनु परेन। अहिले मेरो सेट भयो। त्यसपछि म अब यहाँ ब्याक फेरि पनि यहाँनिर होममा गएर म एल्बम्समा फेरि पनि रिटर्न हुन्छु। एल्बम्स यो मेरो फाइल थियो, मैले यसलाई गुगल ड्राइभमा सेयर गर्न खोज्दै थिएँ। सेयर गर्नु भनेको अपलोड हो गुगल ड्राइभको लागि। सेभ टु ड्राइभमा फेरि पनि म गएँ अनि त्यसपछि यसको नाम चाहिँ मैले पिक्चर 1 राख्दैछु, पिक्चर 1। अनि अहिले मेरो एकाउन्ट यहाँनिर आइसकेको छ, मैले राखिसकेको छु grgroup.kmr1। अनि यहाँनिर केमा राख्न चाहनुहुन्छ, माई ड्राइभमा एकचोटि गर्नुहोस्। कुनै एउटा फोल्डर बनाउन चाहनुहुन्छ भने अब माथिपट्टि यसमा प्लसमा गएर एउटा फोल्डर बनाइराख्नुहोस्। जस्तो अब के राख्नु छ, यसको नाम क्रिएट गर्नुहोस्। त्यसपछि यहाँ सेलेक्ट गर्नुहोस्, इम्पोर्टेन्ट फोटोज आयो। अब यसमा गएर हजुरले सेभमा टच गरिदिनुहोस्। यसरी मेरोमा अब इम्पोर्टेन्ट फोटोजभित्र यो फोटो पनि अपलोड भइसकेको छ। यस्तो तरिकाले हामीले, अब म ब्याक फर्किँदैछु, यस्तो तरिकाले हामीले गुगल ड्राइभमा चाहिँ आफ्नो फोटोहरूलाई सेयर गर्न सक्छौँ। अब कुनै बेलामा अपलोड गरेको फाइललाई हजुरले फेरि डाउनलोड गर्नु पर्यो, किनभने मोबाइलबाट जुन आइडीमा राख्नुभयो त्यो आइडीलाई हजुरले कम्प्युटरबाट संसारको कुनै पनि ठाउँमा हजुर जाँदाखेरि त्यसलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। जस्तै गुगलमा गएर ड्राइभमा अहिले मैले यहाँनिर मोबाइलमै म देखाउँदैछु। मेरो कहाँनिर थियो भने इम्पोर्टेन्ट फोटोजमा हो भने यसमा गयो। अब यो पिक्चरलाई हजुरले के गर्न चाहनुहुन्छ, यो पिक्चरलाई यदि हजुरले अब सेयर गर्न चाहनुहुन्छ भने माथिपट्टि यसमा टच गरिसकेपछि यहाँ सेयर आउँछ हो। यहाँनिर हजुरको यो खालको इन्टरफेस हजुरले देख्नुहुन्छ। डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्नुहोस्। अब यसलाई अझै पनि हजुरले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नुहोस्। कसलाई पठाउने त्यहाँनिर यो फोटो, जस्तो GRG आनन्दलाई पठाउन चाहनुहुन्छ भने यो टाइप गर्नुहोस्। त्यसपछि यहाँ सेयर बटनमा प्रेस गर्नुहोस्। यसरी हजुरको अब सेयर भइसक्यो। यस्तो तरिकाले हामीले गुगल ड्राइभको फोटोहरूलाई हामीले सेयर गर्न सक्छौँ।
यसरी हजुरले अब आज सिक्नुभयो कि कसरी हामीले मोबाइलबाट पनि अपलोड गर्ने आफ्नो इम्पोर्टेन्ट कुराहरू। अब हराउने डर छैन, हरायो भने पनि हजुरले सजिलोसँग पाउन सक्नुहुन्छ। यसरी यति भन्दै म यसबाट बिदा हुन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।